आजको हाम्रो यात्रा चाहिँ साकु साली नदी हुँदै त्यहाँबाट हामी माथि कार्तिके भन्ज्याङ जान्छौँ। आजको यात्रामा फेरि मसँग जोडिनु भएको छ हाम्रो साथी अरुण सिन्हाजी। अब हाम्रो यात्रा यहाँदेखि 22 देखि 25 किलोमिटरको यात्रा छ, 1.5 घन्टाको बाटो हो। हस् त लागौँ है। चावेल चौक आइपुग्यौँ। हामी चावेल चौकबाट सुविधाबाट सिधै जोरपाटी हुँदै साँप पुग्छौँ। त्यहाँबाट 14-15 किलोमिटरमा साँप आइपुग्छ जस्तो लाग्छ मलाई। बाटो चाहिँ अलिक खराब छ, बाटो चाहिँ चावेल चौकमा अगाडि लाग्यौँ। अहिले सारी नदी जाँदैछौँ, साँपको ठिक्क मेन थ्री बजारबाट। तपाईँ हामी सारी नदी अगाडि अहिले हामी साँपको बजार माथि भद्रयोगिनी माथि मन्दिर साँपको भित्रबाट मन्दिर थाहा भएन यहाँ आइपुगेछौँ। जस यो बजार चाहिँ महादेव स्थान साँपको भन्दैछ, बस्ती हो, बस्ती गएर अब यताबाट हामी सारी नदी पुग्छौँ। यहाँ बाटो अलिकति बिराएको भएर बजार डुल्ने काम जस्तो भयो हाम्रो। अब फेरि बजारभित्रबाट फर्केर तलबाट लेफ्टतिर जान्छ हामी साँपु साली नदी। यहाँबाट नगरकोट 10 किलोमिटर यता यो बाटो नगरकोट पुग्छ। यताबाट हामी अब साँपु मन्दिरतिर जान्छ साली नदी। अहिले हामी साँपु साली नदी ठ्याक्क साली नदीको नदीमा आइपुग्यौँ। यो मन्दिर यहाँ जुन स्वस्तानीको जुन पूजा गरेर सेलाउने जुन छ साली नदीमा, त्यो यही मन्दिर यहीँ पर्छ। म तपाईँलाई पनि अलिक हल्का देखाउँछु। तर हाम्रो आजको डेस्टिनेसन चाहिँ कार्तिके भन्ज्याङ। अब यहाँबाट 5-7 किलोमिटर डाँडा हिल जानुपर्छ। हल्का चिया खाउँ, कालो चिया है, अनि समोसा पनि कालो चिया दुइटा खाउँ। मन्दिरतिर लागे म श्री स्वस्तानी माताको मन्दिर। यस्तो त यो यस्तो यस्तो यो शैली चाहिँ 1, 2, 3, 4 यस्तो 8-9 वटा गरेको छ मैले हिजोको थाहा भएन। तर म यस्तो डिजाइन छ यसको फरक
तलको सेलाउने नुहाउने ठाउँ ठुलो रहेछ। धेरै वर्षपछि आएको छु म, आजभन्दा 20-25 वर्ष अगाडि आएको थिएँ यहाँ त्यो जग्गामा। त्यसपछि म आएको थिएन, अहिले धेरै राम्रो बनाएको रहेछ। जय शम्भु, हर हर महादेव। संरचनामाथि पूजाबारी ठाउँ धेरै बनाएको रहेछ। हुन त अब यहाँ हजारौँ हजार मान्छे आउँछ त्यो सुस्तानीको व्रत लिने बेलामा पूजा गर्दा, त्यसले गर्दा खोलाको साउन्ड एकदम आनन्द आउँछ। यो ठ्याक्कै साली नदीको चोक सुस्तानी माताको मन्दिर, यसबाट लेफ्ट यहाँबाट लगाएपछि नगरकोट जाने बाटो रहेछ, पिछे पिछे अरे। यहाँबाट ठ्याक्क 7 किलोमिटरमा डाँडा सकेपछि कात्तिके भन्ज्याङ पुग्छ। अब हामी चाहिँ आज कात्तिके भन्ज्याङ, आज हाम्रो डेस्टिनेसन। आलु कति राम्रो भएको, खेती चाहिँ खुब राम्रो हुन्छ यहाँ, पानी पनि राम्रो रहेछ। ठ्याक्क ब्याडमा माथि आलु रोपेर तल चाहिँ ठ्याक्क पानी दिएको छ, पानी हालिराख्नु पनि परेन, कति राम्रो। ल त आजको फेरि मसँग यात्रामा साथी हुनुहुन्छ अरुणजी, अब हामी उकालो लागौँ है। हस् ओके, अहिले हामी भोटेबालदेखि 19 किलोमिटर आइपुग्यौँ यहाँ। अब हाम्रो यात्रा कात्तिकेको मजाको बाटो, अब मजाको रहेछ बाटो, राम्रै छ, समुद्रमा ठिकै छ। बल्ल स्वच्छ हावा, सर हावा आइरहेछ, स्वच्छ हावा खान पाइरहेछौँ। अब हामी 2 किलोमिटर बाँकी छौँ, 2 किलोमिटरमा हामी कात्तिके भन्ज्याङ पुग्छौँ।
यो पनि अब नयाँ बाटो यताबाट जर्सिङ पो जाने बाटो भन्दो रहेछ। यो जर्सिङ पौवा यो अनि त्यहाँबाट फेरि उत्यो चाहिँ फुटमार्क हिँडेर जाने पदमार्क रहेछ ट्रेकिङ रुट जर्सिङ पौवा। यस उता जर्सिङ पौवा यता माथि डाँडा पारि अनि यता यो चाहिँ नगरकोट यहाँबाट नजिक पर्दो रहेछ नि त। नगरकोट त यहाँबाट 2-3 किलोमिटर रहेछ। हो हाम्रो आजको लन्च यहीँ हो। त्यसपछि लन्चपछि फेरि कता जान सजिलो हुन्छ त्यता निस्किन्छ। यताबाट 3 किलोमिटर नगरकोट अनि यताबाट कति किलोमिटर जर्सिङ पौवा कताको डेस्टिनेसन हुन्छ त्यस्तो गर्छौँ। कोसिस चाहिँ नगरकोट पुगेर फर्केर जर्सिङ पौवा भएर फर्किने त्यो बाटो पनि राम्रो लाग्यो मलाई। अब हाम्रो यहाँको हाम्रो बासु पाखरिन भाइ गो ग्रिन होमस्टे मा आजको हामी पाहुना हौँ। हामी गो ग्रिन होमस्टे खोज्दैछौँ। यता यो चाहिँ बजार जस्तो लाग्यो मलाई। बजार सकेपछि तल कतातिर छ पत्तो लाग्छ माथि हो कि सिमला छ उत्यो सिमला छ होमस्टे त्यतै कता हो। ल म पुगेँ यो चाहिँ सबै पुरानो घरहरूको भत्किएको घरहरूको सायद टुक्रा टुक्रे रहेको झ्यालहरू खापाहरू चाहिँ लाई जोडेर चाहिँ प्राथमिक शिक्षा सानो क्लास छ। यो क्लासरुम हो तल माथि पनि सानो बच्चाहरू पढ्ने रहेछ म माथि गएर आएँ। त्यसरी नै फेरि यसरी यो घरलाई पनि फेरि ग्लास हाउस नै यो पनि क्लासरुम नै हो। हेर्नुहोस् त अरुणजी भित्र अहिले बन्द रहेछ आज शनिबार शनिबार चाहिँ क्लासरुम नै हो त्यसरी देखिन्छ है। कस्तो मजाको बनाएको छ यो कन्सेप्ट चाहिँ सायद बाहिरबाट आएको कन्सेप्ट हुनुपर्छ। त्यो चाहिँ ग्लास हाउस र झ्याल खापाहरूको जोडेर बनाएको घर यो भने यो चाहिँ पुरानो बाहिरको जस्तो जस्तो घर यो ढुङ्गा र सिसाले तर सिसा चाहिँ यो चाहिँ आधुनिक सिसा नै छ। त्यसरी पनि यो घर उठी जाने फेरि अर्कै छ माथि खरले छाएछ अनि तल चाहिँ यस्तै खापा यो पुरानो त्यो के भन्छ भुसले भुस पराल यस्तोले बनाएको छ यो पनि। यो अर्कै डिजाइनको छ माथि ब्लकहरू राखेको छ ब्लकको जोडेर त्यसरी नै फेरि यो इँटा हाम्रो इँटाको लागि नै प्रयोग गरेर टुक्रा टुक्रा इँटालाई कस्तो मजाले प्रयोग गरेको छ। यसको सपोर्टमा फेरि काठ राखेको छ काठले जोडेको छ भने ढुङ्गाले सबै क्लासरुमहरू रहेछ यो क्लासरुमहरू। आज चाहिँ भित्र चाहिँ मैले देखाउन सकिनँ आज शनिबारको दिन आएको हुनाले भित्र आहा कस्तो राम्रो छ त्यो फलामको सपोर्टहरू। त्यसरी नै खेल्ने ठाउँ यो चाहिँ अलिक पहिलाको स्कुल चाहिँ यो होला यो चाहिँ सर र एउटै डिजाइनको रहेछ यहाँ यहाँ खेल्ने चौर पनि छ मान्छेहरू यहाँ पिकनिक खान पनि आएको देखेँ मैले फुटबल ग्राउन्ड चौर यसरी नै सपोर्ट सबै झ्यालहरूमा चाहिँ सिसाहरूको सपोर्टको लागि चाहिँ कभर गरेको छ फलामको जालीले। क्लास 1 एन्ड 2 दुइटै यसरी पढाइँदो रहेछ र स्कुलको नाम चाहिँ शिलादेवी आधारभूत विद्यालय ढोक्सान। तपाईँलाई म बोर्ड देखाउँदैछु स्कुल स्थापित 2046 साल श्री शिलादेवी आधारभूत विद्यालय आइपुग्यौँ। ठाउँ फेरि कस्तो आनन्द हरियाली रहेछ है मान्छेहरू चाहिँ यता आउने टोली चाहिँ यो चाहिँ नगरकोटबाट जम्मा 3 किलोमिटर छ यहाँ भने तल साँखु साली नदीबाट चाहिँ 8 किलोमिटर 9 किलोमिटर चाहिँ स्कुलमै आइपुग्छौँ। तल कात्तिकै भन्ज्याङ 7 किलोमिटरमा आइपुग्छ अनि कात्तिके भन्ज्याङदेखि जहरसिंह पौवा जाने बाटो छ त्यसलाई समेट्दै आउनुभयो भने ए डोक्सन खाजा घरै रहेछ नि यहाँ ओ बाटोमा डोक्सन खाजा घर भन्ने जहरसिंह पौवा जाने बाटोमा देखिन्छ
त्यही डोक्सान खाजा घरकै सँगै चाहिँ स्कुल रहेछ। खाजा घर पनि यहाँ देखेँ मैले, यहाँ घरहरू पनि छ, बस्ती छ। स्कुलको ब्याक साइड हो, यहाँ चाहिँ बस्ती रहेछ। बस्ती भएको अहिले स्कुल पनि चल्ने भयो। यो पारी देखेको ठुलो झमक्क रुख देखेको माथिको एउटा, त्यसको पारी चाहिँ ढाडगाउँ, जुन हामी रोटरी क्लब युनिभर्सिटीले पनि धेरै कार्यक्रम त्यहाँ गरेछौँ। यो माथिको डाँडा चाहिँ नगरकोट, माथि नगरकोटको होटलहरू देखेपछि रुखको ठ्याक्क छेउमा, यो चाहिँ नगरकोट हो। यहाँबाट 3 किलोमिटर नगरकोट पुगिन्छ भने यताबाट यसैको माथिबाट गयो भने जरसिंह पौवा पनि यही बाटो पुगिन्छ। घरको ब्याक साइडमा हेर्नुहोस् त, यस्तो राम्रो काठको त्यो पुरानो घरको झ्याललाई सबैलाई प्रयोग गरेछ। माथिको सिस्टम चाहिँ एकदम बलियो छ, पुरा लक गरेर नटबोल्टले लक गरेको छ भने सिस्टममा हेर्नुहोस् त, पुरानो झ्याल हो, बुट्टा कटाइ कति राम्रो छ। साह्रै राम्रो बनाएको रहेछ यो है। आजको यहाँसम्मको यात्रा मैले यहाँ टुङ्गाउने कोसिस गर्दैछु। स्कुलको यो ग्लास हाउस चाहिँ गजबै रमाइलो लाग्यो। ल, आजको यहाँको यात्रा चाहिँ मैले बिदा लिने समय आउँदा ऊ चाहिँ यस्तो मजाको रमाइलो ठाउँ छ। अनि यहाँ बच्चाहरू सानो सानो बच्चाहरूको आधारको क्लास, माथि तल पनि सानो शिशु क्लास रहेछ जस्तो लाग्यो। अनि त्यससँग फेरि फर्क तल झर्नेखेरि खेल्ने ठाउँ पनि चाहिँ यसरी खेल्ने ठाउँ सुलिफ्यास भन्छ होइन, सुलिफ्यास एकदम पास यो सुलिफ्यास खेल्ने ठाउँ यसलाई कस्तो यस्तो के भित्र यो बिल्डिङको मुनिबाट ठ्याक्क तल झरेपछि सुलिफ्यास सुलिफ्यास ल आमा गजब लाग्यो त होइन। केस तपाईँ यताबाट जाने उता जाने पढ्ने पढाइसकेपछि खेलेर फेरि रमाइलो गरेर तल झर्ने यो कन्सेप्ट चाहिँ बाहिरबाट आएको कन्सेप्ट लाग्यो। यसले चाहिँ बच्चालाई चाहिँ स्कुल आउन मन लाग्छ नि होइन। आज चाहिँ वेदर अलिक क्लियर छैन। ल हस् त, अहिलेसम्म जोडिनु भएको यहाँलाई धेरै धेरै धन्यवाद। यहाँ बस्ती रहेछ नि त तल, अनि उताको बाटो तल गाउँ रहेछ नि, ऊ त्यो बाटो जोडिँदैछ नि त्यहाँ ऊ हामी उताबाट आयो भने। हामी चाहिँ गो ग्रिन कात्तिकै होमस्टेमा आइपुग्यौँ। फोन नम्बर यहाँ छ 9849538372। हाम्रो एकजना भाइ हुनुहुन्छ बासु पाखे, ऊ आउनुहोस् कालो टिसर्ट लगाएको झन्डाको छेउमा, यो भयो बासु भाइ। उहाँको यो घरलाई उहाँले ठ्याक्क होमस्टे बनाउनु भएको रहेछ, र मैले चाहिँ यस्तै होमस्टेमा चाहिँ एकदम सपोर्ट गर्ने भयो। हाम्रो भाइले हात हलाउनु भयो। हामी चाहिँ काठमाडौँदेखि एकदम नजिक बाटो एकदम कालो पिस, अरू यो बाटो फेरि जर्सिङ पाउ जाने रहेछ, तर यो चाहिँ बन्दै रहेछ भयो। तर यहाँसम्म नगरकोटसम्म पिस कालो पिस रहेछ। साबिल चोकदेखि 14 किलोमिटरमा साली नदी आइपुग्यो, साली नदीदेखि यहाँ 7 किलोमिटर छ, 21 किलोमिटरमा यहाँ आइपुग्छ साबिल चोकबाट। भने म काठमाडौँ मेरो भोटेबालदेखि चाहिँ 5 किलोमिटर त्यहाँ जोड्यो साबिल, भने चाहिँ 26 किलोमिटरमा यो घरको आँगनमा आइपुग्दो रहेछ। ल त, अब म आज हो बोतललाई पनि फुल बनाइदिएछ उसले अहिले, क्रिएटिभ बोतलको फुल, ट्युबर बोतलको फुल देख्नुभएको थियो फर्स्ट टाइम देखेँ मैले। यस फुलसँगसँगै सजाएर यो वेस्टलाई ठिक छ जानुहोस्। आज चाहिँ आजको हाम्रो होमस्टे यहीँ सुनाउँछु। पुरा यहाँ नाचगान हुँदैछ जस्तो, बासु भाइ नमस्ते। यस्तो सजिलो ठाउँ रहेछ नि त, सजिलो ठाउँ छ। अहिलेसम्म जति पनि मैले ब्लगमा हेरेको
एक्ज्याक्ट रुटहरू नभएको भएर मैले वहीँदेखि ब्लग रुट बनाएको छु। नमस्ते हजुर सबैलाई, हजुर।